हेलो नमस्ते सबैजनालाई र फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानल मिमाङ ब्लगमा एकदमै स्वागत गर्न चाहन्छु फिरसे दोस्तों आप सभी लोगों को मेरा युट्युब च्यानल मिमाङ ब्लग में स्वागत गर्न चाहता हुँ सबैजना आराम कुशलै हुनुहुन्छ होला है र म पनि एकदमै सन्चो सुविस्ता नै छु र आज पनि फेरि अर्को ब्लग लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु है र विशेष गरी आज चाहिँ म हाम्रो माथि लेक बारी छ यहाँबाट चाहिँ टाढो छ है र आज चाहिँ म त्यहाँ लेक बारी जादै छु एक वर्ष बादमा चाहिँ जादै छु यहाँ अलैची छ रुखपातहरु छ अब चाहिँ म निक्लिँदैछु घरबाट है र बारी चाहिँ टाढो भएको कारणले गर्दा गाडीमा जानु पर्छ है र अब चाहिँ म आज चाहिँ गाडी भन्दा स्कुटीमा जादैछु यहाँ हाम्रो अंकलको स्कुटी छ स्कुटीमा जान पाडेका अभी र भिडियो चाहिँ एकदमै अन्तिमसम्म हेर्दिनु होला आजको एकदमै अलैची टिपाई चाहिँ खतरा हुनेछ रमाइलो हुनेछ त्यहाँ सेलेमेन्डरहरु पनि पाउँछ है गोराहरु पाए भने चाहिँ म तपाईहरुलाई अवश्य देखाउने छु र जति सक्दो तपाईहरुलाई म अनुरोध गर्छु है भिडियो चाहिँ जति सक्दो शेयर गर्दिनु होला एकदमै नयाँहरु छ भने है नयाँहरु जोडिनु भएको छ भने चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई एकदमै सब्स्क्राइब गरी सपोर्ट गर्दिनु होला र अब चाहिँ म लागेको जादै छु र अब चाहिँ आइपुग्यो है अब चाहिँ यहाँबाट अलिकति हिँड्नु पर्छ यहाँनिर बाटो जाँदै गर्दा फेरि है बिचमा यहाँ हाम्रो एउटा अलिकति वृद्ध हाम्रो बडालाई भेट्यो है यहाँ बडा चाहिँ गोपालको रहेछ यहाँ हाम्रो बडा है नमस्ते बडा नमस्ते कहाँसम्म हिँड्नु भयो अहिले चाहिँ म 9 माइल ए 9 माइल कति काम लिएर जानुभयो मेरो एक दुईवटा लुगा छ लिनु गएको ए लुगा भनेपछि टेलरको हजुर टेलरको ए अन्त गोपाल चाहिँ कहाँको हो तपाईँ कुन चाहिँ गाउँ गोपाल यो कोठी गाउँ सिरान ए कोठी गाउँ सिरान भन्छ मासिर है हजुर ए माथि हो यही उपर हो हजुर बडाको नाम चाहिँ हाम्रो मेरो नाम जयबहादुर अन्त हाल चाहिँ अहिले दिनमा चाहिँ के कसरी दिनहरू दिनचर्या दिनहरू बिताउनु हुँदैछ के गर्नु के गर्नुहुन्छ घरमा 7-8 बाख्रा छ एउटा 1 माउ गाई छ हजुर दुईजना घरमै बस्छौँ जानले चाहिँ घाँसहरू काट्छ म यसो बारीको यताउता गरिदियो दुईजना छोरी ज्वाइँ काममा जान्छ हजुर अन्त दुईजना नाति र नातिन त काम गर्दैन ए गाई चाहिँ कतिवटा भन्नुभयो गाई एउटा एउटा है दुध दुना गाई दुधै छु त्यही ए डाइरी लानुहुन्छ गाउँमै ठिका गाउँमै ठिका लान्छ घरमै आउँछ लिनु ए जानु परेन हाम्रो बडासँग राम्रो बात भयो एउटा हस्त बडा धन्यवाद है हुन्छ बोल्दै गरौँ भेट गर्दै गरौँ है हुन्छ हस्त बडा हुन्छ हाम्रो बडा भेट्यो है बिचरा 80 वर्ष पुग्नु लागेको रहेछ यस्तो अप्ठ्यारो बाटो हिँड्नु हुँदो रहेछ उहाँहरू है अहिले चाहिँ 9 माइल गएको रहेछ लुगा ल्याउनु बाटो यस्तो अप्ठ्यारो छ देखाइहालेँ मैले तपाईँहरूलाई है र म चाहिँ अब बारी पुग्नु आँटेँ यहाँबाट नजिकै छ बारी अब चाहिँ
अहिले चाहिँ म आइपुगिसकेँ है बारी, हाम्रो लेक बारी एकदमै टाढो छ, आइपुगिहाल्छु चाहिँ म। काका र म चाहिँ आएको है, हाम्रो अङ्कल दुईजना चाहिँ आएको आज बारीमा। र अब चाहिँ हामी बारी पसेर पनि काम सुरु गरिसक्यौँ है, अब टिप्दैछु। अलैँची चाहिँ अलिक फलेन रहेछ योपालि, त्यति राम्रो छैन, अलिअलि मात्र रहेछ। बोटलाई पनि रोग लागेछ है, रोग लागेर प्रायः सुकेछ। अलिक हेरचाह पनि छैन, टाढो छ बारी, त्यो भएर हेरचाह पनि गर्न सकिँदैन है। यहाँ हाम्रो काकाले टिप्नु हुँदैछ अलैँची। रोग चाहिँ यस्तो लागेको छ, यो सुकिसकेको छ पुरै, यसरी यो सुकेछ यसरी है, यसरी प्रायः सुकेको छ बोटहरू। पहिलातिर लगाएको बोटहरू राम्रो हुँदै थियो, तर आएर हेर्दा योपालि हेर्दा चाहिँ यसो सुकेछ। यो के रोग हो कुनै, यसको दबाईहरू के छ है, यस्तो भएछ प्रायः। अलिअलि चाहिँ छ, त्यति अलिअलि फलेको रहेछ, यसो टिप्दैछौँ एक दुईजना। यहाँ टिप्दैछ हाम्रो काकाले, कति फलेको रहेछ हेरौँ खै। अब यो पुरानो बोटहरू चाहिँ निकाल्नुपर्छ यसरी काट्दै, भदौरे के भन्छ। सानसानो थुङ्गा रहेछ है, के रोग लागेको, यस्तो डढेको चाहिँ के होला, के ल्यायो चाहिँ, पातहरू डढेको छ के ल्यायो होला, रोगै हो, रोगै हो, यस्तो छ रोग। अब चाहिँ भर्खर सुरु गरेको काम, आज उकालोतिर छ माथितिर है, टिप्दै जानुपर्छ। यो पाटा चाहिँ सक्यौँ हामीले है, यो पाटा चाहिँ सक्यौँ। त्यहाँबाट अब चियासिया खाएर चाहिँ उताको पाटा अलिकति छ, त्यहाँनिर जाने चिया खाएर चाहिँ। यो चाहिँ एकदमै इन्डियन केक, जल्दी केक भन्छ है, द्याम्रे रोटी दुइटा। अब चाहिँ म चिया सार्नु जाँदैछु। ड्याम्रे रोटी, ड्याम्रे रोटी खाएँ अब चाहिँ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, यहाँ वरिपरि चाहिँ चियाबारी छ, टी गार्डन, एकदमै थर्बो टी गार्डन हो यो चाहिँ। सबै चियाको बोटहरू छ र यो पारी देख्दै गरेको चाहिँ है गोपाल हो, गोपाल धारा। Thank you.
र यहाँ चाहिँ टिप्दै जाँदा फेरि एउटा चिज देखेँ है हामीले यो बुच्कामा यो लहरा रहेछ लहरामा फलिरहेको रहेछ यो चाहिँ के हो फर्स्ट टाइम देखेको मैले है काकाले पनि फर्स्ट टाइम देखेको काकाले देखेछ पहिला त्यहाँबाट मलाई देखायो तपाईँलाई पनि देखाउन जाँदैछु यो के हो तपाईँले सायद चिन्नुहुन्छ होला म चाहिँ फर्स्ट टाइम देखेको यो चाहिँ अचम्मै छ है तपाईँलाई पनि देखाउँदैछु है एउटा चाहिँ पाकेर पनि फुटेको होला सायद यो के हो यो अचम्मै नदिएको मैले कहिले यहाँ पनि छ है यो दुइटा रहेछ के फल हो यो लहरा यस्तो छ यसको यो चाहिँ यो पत्ताहरू यो हो के को यो फर्स्ट टाइम देखेको मैले लेकमा यस्तो यस्तो हुन्छ अचम्मको चिजहरू देख्नु पाउँछ कोही बेला यो पत्ता यस्तो छ यसको यो फलिरहेको छ है यो के हो कुनै यस्तो किडनीहरू जस्तो पनि देख्छ है यो तपाईँहरूले चिन्नुभयो भने चाहिँ यसमा कमेन्ट गरेर नाम भनिदिनु होला यसको के हो यो लेकको फल हो यो लहरामा फल्ने रहेछ अब चाहिँ टिपिसक्यौँ अब चाहिँ घरतर्फ लाग्ने 1:10 पनि भएछ है टाइम पनि भयो अब चाहिँ जाने घर तपाईँहरूलाई कति टिप्यौँ म देखाउँदैछु यहाँनिर पाकेको है मजा आउँछ खानु पाएको चाहिँ तर बेसी खानु हुँदैन खोकी लाग्छ फेरि र अब चाहिँ हामी जाँदैछौँ यहाँबाट 1:15 पनि भयो स्कुटी भएकोमा आइपुग्नु आँट्यौँ अब चाहिँ र तपाईँहरूलाई आजको अलैँची टिपाईको भ्लग कस्तो लाग्यो है तपाईँहरूतिर कसरी टिप्छ अलैँची को हुन्छ है हाम्रोतिर चाहिँ यस्तो हुन्छ र आजको भ्लग चाहिँ एकदमै राम्रो लाग्यो भने चाहिँ सेयर चाहिँ गरिदिनु होला है एकदमै सेयर चाहिँ गरिदिनु होला है अन्त नयाँहरू हुनुहुन्छ भने एकदमै सब्सक्राइब गरी मेरो च्यानललाई सपोर्ट गरिदिनु होला र अब चाहिँ म जाँदैछु आजलाई चाहिँ यति नै है फेरि पनि अर्को भ्लग कन्टेन्ट भएको राम्रो कन्टेन्ट भएको भ्लग लिएर आउने नै छु तपाईँहरू समक्ष र आजलाई चाहिँ यति नै टाटा बाई बाई ल यहाँ हाम्रो काठ ल्याउँदो रहेछ काठ पनि ल्याउनु भएको हो के चाहिँ अलैँची छैन रहेछ नि अलिअलि रहेछ कम्ती आधी झोला तपाईँ छोडाएको रोग लागेको छ डढेछ पुरा स्याहार नआउनु पर्छ हाम्रो दुर्गादाई अघि भेटेको मैले है दुर्गादाई चाहिँ